संघ संगठनबाट नेपालको प्रसिद्ध शहर काठमाडौँ देशमध्ये पनि माइटिकल मण्डलामा यसरी रात दिन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय शिक्षक साथीहरू यहाँहरूको दुःख र यहाँहरूको धैर्यतालाई हामीले बुझिरहेका छौँ। हामी कर्णालीदेखि पनि आएका छौँ, सुदूरपश्चिमदेखि आएका छौँ, पूर्व मधेसदेखि आएका छौँ, मेची कालीदेखि यो ठाउँमा आइपुगेका छौँ। किन आएका छौँ, हामी किन आएका छौँ भन्दा 2036 सालभन्दा पछाडि यस्तो किसिमको आन्दोलन, जनआन्दोलन 2062-63 पनि देखिएन भन्ने किसिमका चर्चाहरू यो देशका शासकहरूले गरिरहेका छन्। अहिले पर्दाभित्रबाट गरिरहेका छन्। त्यस कारणले गर्दा नेपाली शिक्षकहरूलाई 18-19 थरीमा बाँडेर आज आपसमा मनमुटाउ गराएर लडाइँ गराएर आन्तरिक द्वन्द्व फैलाएर नेपाली शिक्षकहरूलाई टुटाउने फुटाउने सरकार शासकहरू अब तिमीहरूलाई नेपाली शिक्षकहरूले कुनै हालतमा छुट दिने छैनन्। तिमीहरूलाई अब नेपाल हजुरलाई खोइ शिक्षामा प्रविधि मैत्री हुनुपर्छ भन्ने शिक्षा कहीँ दिएको छ, कहीँ बजेट छुट्याएको छ। हिजो बेलुका पनि हजुरले सुन्नुभयो संविधानसँग संविधानभित्र हुने कुरा अथवा चाहिँ आर्थिक क्षेत्र आर्थिक उसले अवस्थाले भ्याउने अवस्थामा मात्रै शिक्षाका माग त्यति मात्रै गर्न सकिन्छ। के हो त्यो कुरा भनेको? शिक्षामा लगानी गर्न नसक्ने राज्यले राज्य विकास हुन्छ भनेर हामी पत्याउँछौँ त्यस्तो नेतृत्वले? शिक्षा भनेको त देशको मेरुदण्ड होइन विकासको, संस्कारयुक्त शिक्षाले शिक्षामा लगानी बढा भन्ने हाम्रो माग हो। सरकारले यो कुरालाई चुनौतीको रूपमा लिँदैन भने भोलि हुने दुर्घटनाको जिम्मा सरकारले नै लिनुपर्छ। हाम्रा शिक्षक साथीहरू बिड नियन्त्रणभन्दा बाहिर गइसकेका छन्। हाम्रै नेताहरूले भोलि फ्याँक्न नसक्ने स्थिति आयो भने यो राज्य संयन्त्रको नेतृत्व गर्ने नेताहरूले जिम्मेवारी लिनुपर्छ। नेताहरूलाई संवेदनशील हुनको लागि म आग्रह गर्छु। कुनै पनि युवाहरू नेपाल बस्छु भन्दैन। अहिले तपाईँहरू सोध्नुहोस् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, राम्रो युवा पनि ब्रेन ड्रेनको नाममा युरोप गएको छ र मसल्स बेच्नको लागि खाडी मुलुक गएको छ, कोरिया गएको छ। यो कुरामा राज्य संयन्त्र संवेदनशील हुनुपर्छ पर्दैन? हामीले संस्कारयुक्त नेपाली मायालाई माटो गर्ने, नेपाल आमालाई माटो गर्ने, मातृभूमिमा बस्छु भन्न सक्ने विद्यार्थी उत्पादन गर्नु चुनौती हो कि होइन? अब कोही पनि यो राज्यप्रति उत्तरदायित्व छ भने एउटा शिक्षक मात्रै छ। त्यसैले पत्रकार महोदयहरू तपाईँहरू अब बोलिदिनुपर्छ हाम्रो आवाज। हामी कच्चेकोटामा हिजो बोल्थ्यौँ, अब हामी सडकमा बोल्न बाध्य बनायो सरकारले। यदि यो विभेदकारी शिक्षा नीति लागू गर्छ भने, शिक्षालाई साँच्चीकै मेयरहरूका झोले बनाउँछ भने अब हामी चुप लागेर बस्दैनौँ। हामी पनि शिक्षामा आमूल परिवर्तन हुनुपर्छ। नेपाली जनशक्ति नेपालमै खपत हुनुपर्छ, त्यस्तै खालको जनशक्ति उत्पादन गर्नुपर्छ। 21औं शताब्दीको प्रविधि मैत्री शिक्षा लागू गर, सामुदायिक विद्यालयमा पनि धनीका बच्चाहरू पढ्ने आकर्षणको थलो बना भन्दै गर्दाखेरि यही तरिकाले आएर हुन्छ। अब हामी च्यालेन्ज गर्छौँ। अहिले हामीलाई विभिन्न टिका टिप्पणीहरू आइरहेको छ, शिक्षकले आफू आफ्नो जसरी बोर्डिङमा पढाउने अनि विद्यालय बन्द गरेर आन्दोलन गर्ने भने आज हामी यो प्रश्न उठाउने सबैलाई हामी अब यो च्यालेन्ज गर्न चाहन्छौँ। यो देशको नेताका छोराछोरी सामुदायिक विद्यालयमा ल्याउनु पर्यो, यो देशका सांसद मन्त्रीका छोराछोरी हामीले पढाउने स्कुलमा ल्याउनु। अब हामी निजामती यो देशको राष्ट्रको नेपालको ढुकुटीबाट तलब खाने सबैका छोराछोरीहरू हाम्रा सामुदायिक विद्यालयमा ल्याउन तयार हुन्छ। हामी शिक्षक हामी तुरन्त ल्याउन तयार छौँ। यो दायित्व शिक्षकको मात्रै हो। शिक्षकलाई जहिले पनि फोहोर मात्रै फालिदिने, शिक्षक निकम्मा हुन् भन्ने शिक्षक कमजोर छैन। बोर्डिङ शिक्षा नेपाल सरकारलाई हामी च्यालेन्ज छ। अबको शिक्षा ऐनमा शिक्षा विधेयक बनाउँदै गर्दा नेपालमा एकै किसिमको मात्रै शिक्षा हुन्छ भनेर ल्याउन सक्छ? त्यो हामी च्यालेन्ज गर्न सक्छौँ। यदि साँच्चीकै यिनीहरू समाजवाद उन्मुख चाहिँ राज्य प्रणालीमा जाने लागेका हुन् भने नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादीको नेतृत्व जति पनि छ, भाषणमा मात्रै समाजवाद आउँदैन, शिक्षामा समाजवाद ल्याउनुहोस्। तपाईँको एउटा घरेलु श्रमिक बच्चा, एउटा किसानको बच्चा र मजदुरको बच्चा, अनि नेता मन्त्री व्यापारी र निजामती कर्मचारी शिक्षक सबैको बच्चा पढ्ने एउटै स्कुल बनाउन सक्छ भने हामी च्यालेन्ज गर्न सक्छौँ। यो हामीलाई ल्याउनुपर्छ। र अर्को कुरा के छ, शिक्षकलाई के पाएको छ अहिलेसम्म? पुलिसका नाममा अस्पताल छन्, यहाँ निजामती कर्मचारीको नाममा अस्पताल छन्, आर्मीको नाममा अस्पताल छन्, शिक्षकको नाममा एउटा अस्पताल खडा गर्न सकेको छैन यो राज्यले। हामीलाई हेर्नुहोस् अहिले निजामती सेवामा विशिष्ट श्रेणीमा उच्च स्तर उन्नति गर्न हुँदाखेरि 5 वर्षले पुग्ने हामी शिक्षक चाहिँ प्रथम श्रेणीबाट विशिष्ट श्रेणीमा 15 वर्ष पुग्नुपर्ने, कि हामीले मरेपछि चाहिँ विशिष्ट श्रेणी बनाउन खोजेको राज्यले? यस्ता विभेदकारी कुराको विरुद्धमा हामी सडकमा आएका हौँ। तपाईँहरू पत्रकारले यो नबुझिदिनुहोस्, हामी राजनीति गर्न आएको होइन, हामी कुनै राजनीतिक दलको मान्छे होइन। भोटको अधिकार त नेपालको नागरिकलाई छ नि, हाम्रो भोटको साइन हो पार्टीहरूसँग। त्यसैले यो कुरा बुझ्न जरुरी छ।
सरकारले च्यालेन्ज छ यदि सडकमा आरे ती 3 दिन बन्द भइसको यो यो कुरा पनि संवेदनशील हुँदैन भने हामी सिंहदरबार पनि घेर्न तयार छौ शिक्षकहरु यो कुरामा सचेत हुनुपर्छ जस्तो यो यो शिक्षक हेरेजुन गर्छ हामी औला ठडिउन सडकमा आएका छौ हेर्नुस् धनीका बच्चाहरु युरोपमा जाने गरिबका बच्चाहरु खाडी मुलुक जाने नेपालको बस्ने हाम्रै देशका चाहिँ नेता मर्दा अस्ति हेर्नु भने अझले पूर्व सभामुख मर्दा खेरि ती 3 दिन तपाईहरुको जिल्ला भक्तपुर पनि त अस्ति 12 क्लास पढ्नेबित्तिकै भेस्टमा लेकेर हामी अस्ट्रेलियामा भेटौला साथी भनेर एउटा अभिव्यक्ति सामाजिक सञ्जालमा आएको थियो नि यो च्यालेन्ज हो नि त यो राज्यले च्यालेन्ज हो कि हैन पत्रकार ज्यू तपाई मान्नुस् न हामी शिक्षकलाई त्यो कुराले पीडा हुन्छ मैले पनि कक्षाको ठाउँ पढाउँदै गर्दा हेर्नुस् नौ कक्षाको एउटा बच्चाले मलाई के भन्नु भाइ पढ्नु पर्छ भनेर मैले काउन्सिलिङ गर्दा होमवर्क गराउ भन्दाखेरि किन पढ्ने मिस म त कोरिया जाने हो उमेर नपुगुन्जेल म पासपोर्ट बनाउने उमेर नपुगेर हाई स्कुल आएको हो किन जाने बाबु कोरिया भन्दा मेरो पल्लो घरको दाइले 20 लाख कमाउँछ भनौँले यो च्यालेन्ज हो कि होइन राज्य सत्तालाई यहाँ हेर्नुहोस् धनीका छोराछोरी 12 कक्षा पास गरेपछि युरोपियन कन्ट्रीमा गएर पढ्छन् ब्रेन ड्रेन भएको कुरामा यो राज्यले सोचेको छ अहिले यो चाहिँ गणतान्त्रिक सरकारले ल्याएको शिक्षा यही नै यो म यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालज्यूलाई म क्वेसन सोध्न चाहन्छु तपाईँ हिजो 10 वर्ष जङ्गल बस्दाखेरि तपाईँहरूले भनेको क्रान्तिकारी शिक्षा खोइ तपाईँहरूले बुर्जा शिक्षा नपढाउनुहोस् भनेर हाम्रा तमाम शिक्षक साथीहरूलाई सहीद गराउनु भएको त्यो बेला तपाईँको आन्दोलन तपाईँको युद्ध सफल हुन सफल गराउने एउटा तत्त्व शिक्षक हो त्यो बेला तपाईँले नबिर्सनुहोस् शिक्षकका घर घरमा गएर तपाईँले भात खानुभएको छ जनयुद्धको बेला शिक्षकले तपाईँलाई लुगा दिएको छ चाँडमाड खर्च टारेर माओवादीको युद्धमा ज्यान बचाउनको लागि शिक्षकले माओवादीको युद्ध सफल हुनको लागि 10 वर्ष योगदान गरे होइन अनि त्यही शिक्षकका लागि यही चाहिँ 10 वर्ष युद्ध गरेर आएको एउटा शक्ति चाहिँ राज्य सत्तामा जाँदा राज्यको नेतृत्व गरिरहँदाखेरि एन यस्तो ढङ्गले ल्याउने हो हामीलाई त अब हेर्नुहोस् अहिले झोले होइन अब यो एन लागु भयो भने हामीलाई एउटा वडा अध्यक्षको झोले बनाइँदै छ 753 वटा निकायमा 753 थरीको शिक्षा नीति भइरहेको छ 5-5 वर्षमा पालिकाको अध्यक्ष फेरिँदै गर्दा मेयर फेरिँदै गर्दा उसले शिक्षाको कार्यक्रमै नयाँ नयाँ ढङ्गले ल्याउँछ त्यसैले एउटा शिक्षाको सामुदायिक शिक्षाको राज्य समन्त्र सञ्चालन गर्नेले के सोच्नुपर्छ भने शिक्षालाई सङ्घीय सरकार मातहतमा राख्नुपर्छ नेपालमा एउटै खालको शिक्षा लागू हुनुपर्ने हो नि त 753 वटा सरकारले 753 खालको शिक्षा नीति ल्याउँदै गर्दा भोलि शिक्षामा हामी असफल हुने साबित छ त्यसैले सरकारमा नेतृत्व गर्ने प्रशासन तन्त्रमा बस्ने साथी नेताहरूलाई अथवा कर्मचारीका नेताहरूलाई पनि यो च्यालेन्ज हो हेर्दै जानुहोस् भोलि त नेपाल त वृद्धहरू बस्ने एउटा वृद्धाश्रम जस्तै मात्रै हुनेछ अहिले मान्छे हेर्नुहोस् अभिभावकहरू मर्दाखेरि छोराछोरी चाहिँ आउँदैनन् यहाँ कसले दाह संस्कार गर्दैछ हामीले विभिन्न मिडियामा विभिन्न कुरा हेरेका छौँ यो शिक्षाको कुरा हो कि होइन संस्कारयुक्त शिक्षाको आवश्यक छ प्रविधि मैत्री शिक्षाको आवश्यक छ शिक्षकका लागि नयाँ नयाँ किसिमका सिप विकासका कुराहरू ल्याओस् न एनमा प्रविधि मैत्री 21औँ शताब्दीको प्राविधिक युगमा चाहिँ प्रविधि सिकाओस् न हामीलाई हामी त्यही ढङ्गले हाम्रो त्यस्तो उत्पादन गर्न हामी तयार छौँ यहाँ हाम्रो एउटा हाम्रो युट्युबमा केही कमेन्टहरू आएको छ भने होइन हाम्रो सामाजिक सञ्जालमा यिनै वडा अध्यक्षहरू चाहिँ कम पढेका वडाध्यक्ष छन् यी वडाध्यक्ष छन् यी स्कुलका शिक्षकहरूलाई चाहिँ उनीहरूको अधीनमा चल्नुपर्ने भन्ने खालको जुन अभिव्यक्तिहरू आएका छन् यसलाई कसरी हेर्नुभएको थियो अब यो यो बुझ्नु जरुरी छ के शिक्षामा जो जसले चाहिँ नि ठेक्का लिएर बस्नुभएको छ नि राज्यको नेतृत्वमा उहाँहरूले बुझ्नुपर्छ क्या शिक्षकलाई साँच्चै नै एउटा वडाध्यक्षको अन्डरमा राख्ने हेर्नुहोस् अहिले अहिले आएको एनमा के यो प्रस्तावित विधेयकमा के भनिएको छ भने 1-8 आधारभूतको लागि स्नातक तह पास गर्नुपर्ने हामीले अनि 9-12को लागि स्नातकोत्तर गर्नुपर्ने अनि निजामतीमा त्यो लागू हुनुपर्छ कि पर्दैन फेरि निजामती सबै कर्मचारीहरू मैले बदमास भनेको छुइनँ निजामतीभित्र पनि इमान्दार मान्छेहरू छन् इमान्दार कर्मचारीहरू छन् त्यहाँ पनि शोषित पीडित छन् तिनको लागि पनि सरकारले केही कार्यक्रम ल्याउन सकेको छैन राजनीति दलभित्र पनि इमान्दार कार्यकर्ताहरू छन् इमान्दार सांसद मन्त्रीहरू छन् तर ती इमान्दारहरूलाई बदमासहरू भ्रष्टाचारीहरू घुसखोरीहरूले चाहिँ तपाईँलाई छायामा पारेका छन् हेर्नुहोस् अहिले नेपालको शिक्षा दलाली तन्त्रमा गएको छ माफिया तन्त्रमा गएको छ शिक्षालाई निजीकरणका नाममा व्यापारीकरण गरिएको छ तपाईँ हेर्नुहोस् एउटा बोर्डिङमा एउटा सर्वसाधारण बच्चाले पढ्न जनता छोराछोरी पढ्न सक्छ सर नेपालका सामुदायिक विद्यालयमा मजदुरका छोराछोरी किसानका छोराछोरी मात्रै पढ्ने वातावरण बनाइयो सामुदायिक विद्यालयमा जब अभिभावकको चाहिँ पहुँच हुँदैन अनि त्यो त्यो विद्यालयको शैक्षिक गुणस्तर बढ्छ यहाँको परीक्षा प्रणालीको विषयमा किन यो सरकार बोल्दैन
विकसित मुलुकहरुको परीक्षा प्रणाली ल्याएर हाम्रो देशको माटो सुहाउँदो हाम्रो समाज सुहाउँदो परीक्षा प्रणालीलाई खारेज गरेर अहिले हाम्रो उत्पादित विद्यार्थीहरु हाम्रो उत्पादित जनशक्तिहरु प्रति नै क्वेशन चिन्ह आइराखेको छ त्यसैले शिक्षामा लगानी भनेको हामीले 100 वर्ष पछाडीको चाहिँ प्रतिफल हेरेर गर्ने हो नि त्यो लगानी गर्न राज्य तयार छ हेर्नुस् अहिले शिक्षा मन्त्रीकै कत्र आलिसिन चाहिँ नि काठमाडौँमा निजी विद्यालयहरु चाहिँ शिक्षा मन्त्री जोडिएका कुराहरु चाहिँ संचारमा आइराखेका छन् संचार माध्यमले कुराइन तपाईं पत्रकारहरुले खोजी गर्नुस् नेपालका नामुद कलेजहरुमा प्राइभेट कलेजहरुमा नामुद नाम चलेका बोर्डिङहरुमा ककसको लगानी छ तपाईहरुले खोजी गर्नुस् खोजीको लागि त हामी नै आज यो माइतीघर मण्डलदेखि बानीसरसम्म त हामी आकै छौँ अरू बेला हजुरको खोजी र हजुरको टिप्पणी लिनु पर्दाखेरि हरेक ठाउँमा स्कुलहरूमा पुग्दाखेरि अरू व्यक्तिहरू नै दिँदैनन् क्या यी हाम्रा कुराहरू बिगार्न आए भन्छन् त्यसै कारणले हामी तपाईँहरूको स्कुलसम्म पुग्न पाएका छौँ र आज हामी यी बानेश्वर माइतीघर मण्डलामै फिल्ड वर्किङ गर्नलाई हजुरसँग नै यही दुईवटा कुराहरू हजुरको जानकारी बुझ्न पत्रकारहरूलाई एकदम धन्यवाद तपाईँहरूले कम्तीमा 77 जिल्लाबाट दुःखमा पीडामा भएका शिक्षक साथीहरू आउनु भएको छ शिक्षकका भौतिक संरचनाहरू के छन् विद्यालयमा त्यो बुझ्नुहोस् यो कानुन सरकारसम्म चाहिँ पुर्याइदिनुहोस् यो कुरा 77 जिल्लाका चाहिँ एउटा रिमोट गाउँमा चाहिँ पढ्ने विद्यालयमा कक्षा कोठा राम्रो छैन बस्ने वातावरण राम्रो छैन हामीलाई च्यालेन्ज गर्ने हामी पनि हिजो बोर्डिङ स्कुल पढाएर आएका हौँ प्राइभेट कलेजहरू पढाए आएका हौँ त्यहाँको जस्तै म अस्ति एक महिना अगाडि नगरकोटको एउटा स्कुलमा गएको थिएँ होइन त्यहाँको विद्यालय त्यहाँको स्कुल पनि तोडफोडदेखि लिएर हरेक कुराहरू पनि हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ होइन मैले लगभग एक महिना अगाडि हालेको थिएँ त्यतिखेर गाउँ गाउँमा पनि ती स्कुलहरू तोडफोड झाड ढोगाड तोडफोड त्यहाँको संरक्षण हामीले पनि देखेका थिएनौँ होइन यिनै कुराहरूलाई पनि आज यहाँ उजागर गर्न नै आएका छौँ तपाईँसँग हामी सरकारलाई च्यालेन्ज गर्न चाहन्छौँ अहिलेको सामुदायिक विद्यालयमा राम्रो जनशक्ति छ हिजो 50 वर्षदेखि पढाएका अथवा चाहिँ लामो अनुभव भएका हाम्रा पुराना शिक्षक अग्रज हुनुहुन्छ उहाँहरूको अनुभव छ हामी नयाँ आयोग पास गरेर आएका शिक्षक सेवा आयोगले खुल्ला हामी परीक्षा पास गरेर आएका नयाँ प्राविधिक ज्ञान दिन सक्ने शिक्षकहरू पनि त्यहाँ छौँ यो दुईवटाको तालमेल गरेर चाहिँ गुणस्तरीय सामुदायिक शिक्षा दिने कुरामा राज्य किन चुकिराखेको छ हेर्नुहोस् अहिले 15 रुपियाँको खाजा खर्च काट्दैछ सरकारले छ कक्षाको विद्यार्थी गरिबको बच्चाहरू पढ्ने ठाउँको चाहिँ 15 रुपियाँ दैनिक खाजा खर्च काट्यो सरकारले तर यहाँ कर्मचारीका लागि बोनस छुटिन्छन् आँट छ हामी राजनीतिक घुसपेट नहोस् भन्ने कुरामा सचेत छौँ शिक्षा विशुद्ध बनाइनुपर्छ क्वालिटी उत्त बनाइनुपर्छ माननीय ज्यूहरूलाई च्यालेन्ज गर्न चाहन्छु तपाईँहरूका भत्ताहरू तपाईँहरूका बैठक भत्ताहरू काटेर शिक्षामा लगानी गर्नुहोस् तपाईँहरूका सांसद भत्ताहरू सांसद विकास कोष काटेर यहाँ लगानी गर्नुहोस् तपाईँहरू मन्त्री बस्ने खरमौ लगानी गरेर मन्त्री निवास बनाउन सक्ने तर शिक्षामा लगानी गर्न तपाईँहरूलाई बजेट छैन भने लाज लाग्दैन यो गरिबका बच्चा मजदुर किसानका बच्चा पढ्ने घरेलु श्रमिक पढ्ने सामुदायिक विद्यालयमा तपाईँहरूले के ख्यालख्याल गर्न खोज्नु भएको यो हाम्रो शिक्षकको सीमाको चाहिँ बाँध फुटेर हामी आज सडकमा जम्मा भएका छौँ 77 जिल्लाका विशेष गरी अझ कुना कन्दरामा बसेर शिक्षाको ज्योति फैलाउने एउटा निरीह शिक्षकलाई सोध्नुहोस् उसका हात खुट्टा पटपटी फुटेका छन् पहाडमा बसेको छ एउटा सरकारको नेतृत्व गरेर शिक्षा प्रदान गरेको काठमाडौँको शिक्षकहरू धेरै यहाँ आज उत्रेको के अरे पार्टीको झोला झन्डा बोकेर हिँड्दाखेरि त्यस्ता ल राजनीतिक दलको सदस्यता लिन नपाइने कति वेलकम ल त्यसलाई वेलकम छ चारवटा राम्रा बुदा छन् 16 चाहिँ शिक्षालाई चाहिँ 200 वर्ष पछाडि धकेर्ने बुदा छन् भनेर अनि यो समग्र यो विधेयक सही हो भन्न त भएन नि केही कुराहरू त राम्रा प्रावधान पनि छन् सबै हुबहु चेन्ज हुनपर्छ भनेको त होइन नि त हामीले तपाईँको एउटा शिक्षकको एउटा जनप्रतिनिधिसँग आठौँ साँझो छोइएको ठेस लागेको भरमा त्यो जनप्रतिनिधिले एउटा चाहिँ शिक्षक सेवा आयोग पास गरेर हजारौँ मान्छेलाई पछारेर आएको शिक्षकलाई हजारौँ चाहिँ मेन पावर हजारौँ स्नातकोत्तर गरेर आएका मेन पावरलाई चाहिँ जितेर चाहिँ थाई भएर आएको एउटा मेन पावरलाई अनि त्यस पछाडि त्यो ल्याप्चे जनप्रतिनिधिले बर्खास्त गर्ने यस्तो पनि हुन्छ त्यसो भए मेयर उपमेयर वडा अध्यक्ष पिएचडी होल्डर हुनुपर्छ भनेर व्यवस्था राखोस् न बल्ल शिक्षालाई बुझेको हुन्छ शिक्षा नबुझेको पोलिसी लिट्रेसी नीति साक्षरता नभएको एउटा वडा अध्यक्षले जे मन लाग्यो त्यही गरेर शिक्षकलाई खेलाउन बनाउँदा अनि यो देशको शिक्षा सुध्रिन्छ होला र त्यसो भए कुनै पनि हालतमा यो कार्यान्वयन नहुनु पऱ्यो भन्ने तपाईँकोमा
संविधानमा एउटा व्यवस्था छ स्थानीय तहको एकल अधिकार सूची भित्र आधारभूत माध्यमिक शिक्षा रहने छ भने ठीक छ 8 वर्ष भयो त्यो संविधान लेखिएको कुनै त्यस्तो पालिका देखाउनुस् जहाँ चाहिँ जनप्रतिनिधिहरूले शिक्षामा छलाङ मार्नु शिक्षामा नयाँ नयाँ हुइम स्थानीय तहको अधिकार क्षेत्रभित्र भएको जुन शिक्षालाई उहाँहरूले त्यो अधिकार प्रयोग गरेर आत्मनिर्भर शिक्षा प्रणालीको विकास कहीँ गराउनु भयो कुनै स्थानीय तह जहाँको शिक्षा प्रणाली मार्फत विदेश जान युवाहरू विदेश जान छोडेर नेपालमै सिपमूलक काम गर्न सुरु गरे अथवा केही छलाङ मार्यो त मारेन नि त उहाँहरूले ह्यान्डल गर्न सक्नु भने जस्तो काठमाडौँ महानगरपालिकाले एउटा विज्ञप्ति निकाल्यो तपाईँहरूलाई त्यो थाहा भइसक्यो होला विज्ञप्तिमा के छ भने तपाईँलाई यो कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका शिक्षकहरू प्रधानाध्यापकलाई यो कार्यक्रममा यदि सहभागी भयो भने कारवाही गर्छौँ भनेर कस्तो लाग्यो यो निर्णय बालेन शाह एउटा हामीले पनि एउटा आशा लाग्दो युवा नेताको रूपमा हेरिएको थियो तपाईँको उहाँलाई यो सरकारी शिक्षा प्रणालीको बारेमा थाहै छैन कि उहाँले नर्सरी केजीदेखि बोर्डिङ पढ्नु भएको छ उहाँ एउटा चाहिँ सम्भ्रान्त परिवारमा जन्मिएको मान्छे उहाँले न उहाँको सन्तान छ छैन तर उहाँको चाहिँ पक्कै पनि उहाँको फ्यामिलीमा कसैले पनि सरकारी विद्यालयसँग टच छैन उहाँलाई गाउँको कुना कन्दाराको हामीलाई काठमाडौँको मात्रै कुरा होइन नि त हामी त मेचीदेखि महाकालीसम्मको शिक्षकहरू यहाँ आएका छौँ शिक्षकहरू सदियौँदेखि दशकौँदेखि एउटा तुच्छ रूपमा अमर्यादित रूपमा कहाँ भन्दाखेरि पूर्वीय सभ्यता बोकेको नेपालमा हेर्नुहोस् त ऋषि मुनिहरूलाई गुरुको रूपमा लिने ठाउँ हो नि त यो त यस्तो ठाउँमा तपाईँको तुच्छ पेसा शिक्षकलाई बनाउँदाखेरि दशकौँसम्म शिक्षकको चाहिँ उत्पीडनलाई उहाँले चाहिँ बुझ्न नसक्नु सोच्न सुन्न नसक्नु उहाँ चाहिँ एउटा चाहिँ सामान्य के अरे डल्डफमा र तपाईँको सुपैतामा हुर्केको मान्छेलाई गाउँको कुना कान्दाराको बालबालिकाले त्यो सरकारी विद्यालयमा पाएको दुःख उहाँलाई थाहा छैन र उहाँले उहाँ पनि आएको 1.5-2 वर्ष भयो उहाँले शिक्षा प्रणालीमा कुनै त्यस्तो छलाङ मार्ने खालको कुनै चाहिँ वैज्ञानिक शिक्षा व्यावहारिक शिक्षा उत्पादनमूलक शिक्षा यहीँ टिक्ने त्यसको रिजल्ट के आएको छ त ल भन्नुहोस् त सुरु गर्नुभयो म तपाईँलाई अहिले नै म चाहिँ मङ्गलयानको शिलान्यास गर्न सक्छु शिलान्यास त गर्न सक्छु त्यो चढेर मङ्गल ग्रहसम्म पुग्ने कुरालाई हामी रिजल्टलाई हेर्छौँ रिजल्टलाई हेर्छौँ र अर्को कुरा उहाँले जहाँ चाहिँ हिरोइजम हुनपर्छ उहाँले मर्म त बुझ्न पर्यो शिक्षकहरू कि हामी घुस खान पाइएन हामी चाहिँ तपाईँको हामीलाई टिएडिए पुगेन हामीलाई भत्ता पुगेन हामीलाई चाहिँ क्वार्टर चाहियो हामीलाई गाडी चाहियो हामीलाई इन्धन खर्च चाहियो हामीलाई मर्मत खर्च चाहियो हामीलाई राज्यले सुविधै सुविधा दिनुपर्छ त्यस्तो कोही शिक्षकले बोलेको छ हामी त गुरु हो बालनको पनि गुरु हो हामी हाउ टु टिच हामीसँग थाहा छ कसरी पढाउने कसरी बच्चासँग घुलमिल हुने कसरी चाहिँ तपाईँको चाहिँ समाजसँग कसरी चाहिँ घुलमिल हुने हो भन्ने कुरा एउटा टिचर एउटा गुरुलाई थाहा हुन्छ उहाँ एउटा सामान्य इन्जिनियर हो जनताको चाहिँ एउटा माहौलले मेयर हुनुभएको छ उहाँले कुरो नबुझिकन वाइयातमा चाहिँ यस्ता अनावश्यक टिप्पणी गर्न जरुरी छैन कुरो नबुझेरै हो त कुरो नबुझेर उहाँ त बौद्धिक व्यक्ति हो नि सर उहाँको त के कुरा गर्नुहुन्छ मेरो घरमा मेरो बालबच्चा नि छ नि मेरो श्रीमती नि छ नि म यहाँ 100 वर्षसम्म यो देशको शिक्षा धकेलिन्छ भने म गोली खान तयार छु भनेर आएको छु नि बालेन शाह एउटा श्रीमती चाहिँ सुत्केरी हुँदा एउटा ट्याक्सी रिजर्भ गरेर पठाउन नसकेर सरकारी गाडीमा पठाएर प्रहरीले आफ्नो ड्युटी निर्वाह गर्दा यो देशमा आगो लाउँछु भन्ने मान्छेले अनि हामी शिक्षकका कुरा बुझ्छ हामी शिक्षकका यो शिक्षाका कुरा बुझ्छ उसलाई के मतलब उसको छोराछोरी त भोलि त अमेरिका गएर पढ्छ ऊ त धनार्थ्य मान्छे हो ऊ आफू बोर्डिङ पढेका मान्छे हो होइन यो देशको नागरिकले दुई थरी शिक्षा लिने व्यवस्थाको किन अन्त्य नगर्ने त्यो कुरा शिक्षा मन्त्रीले त्यो ड्राफ्टमा किन नलेख्ने सरकारी स्कुलका शिक्षकका छोराछोरी बोर्डिङ पढेँ भन्ने सुन्छु क्या मैले शिक्षा सचिवका छोराछोरी किन सरकारी स्कुल नपठाउने कर्मचारीका छोराछोरी किन सरकारी स्कुल नपठाउने र नपढाइ नभए त हामीलाई कारवाही बर्खास्त गर्ने नि हामीले नपढाए बर्खास्त गर्ने हो कि हामीले काम नगरे बर्खास्त गर्ने अधिकार त हामी त राज्य नुन पानी खाने त्यो कुरा त हामी वेलकम गर्छौँ नेपाल सरकारको डिजीले किन आफ्नो छोराछोरी कुनै ल त्यो शिक्षा मन्त्रालयमा खरदारसम्मको तपाईँ गएर एउटा डाटा कलेक्सन गर्नुहोस् कसैका छोराछोरी पनि तपाईँको चाहिँ सरकारी स्कुलमा छैन सरकारको नुन पानी त उहाँहरूले नि खानुभएको छ नि अनि उहाँहरूले कसलाई नीति बनाउनु भएको छ पोलिसी कसलाई पोलिसी बनाउनु भएको छ भन्दाखेरि उहाँहरूले बोर्डिङको लागि पोलिसी बनाउनु भयो यत्रो गाउँ दूर दराजमा बस्ने 3 करोड नेपालीका छोराछोरीका लागि उहाँहरूले केही पनि सोध्नु भएको छ संविधानले के भनेको छ शिक्षा निशुल्क हुनुपर्छ हो कि होइन ल भन्नुहोस् त अनि बोर्डिङ किन चाहियो ट्रस्ट बनाएर चाहिँ बोर्डिङलाई खारेज गर्न किन डराउनु ल कोही पनि जनप्रतिनिधि अथवा शिक्षकहरू जसले राज्यबाट एक थोपो तेल र एक थोपो एक ढिकी नुन खान्छ नुन पानी खान्छ भने त्यसले सरकारी विद्यालयमा अनिवार्य उसको सन्तति पढाउनु पर्छ भनेर त्यो कानुन बनाएको जस्तो हामी यहाँ
हामी यहाँ चाहिँ फुल माला लिएर चाहिँ शिक्षा सचिवलाई शिक्षा मन्त्रीलाई यो देशको प्रधानमन्त्रीलाई हामी स्वागत गर्न तयार छौँ. त्यो कानून लेख्न किन डराउनुहुन्छ? उहाँहरूको हात किन काम छ? निमुखा टिचरलाई यिनले मास्टरले के गर्छन् र भनेर थिचो मिचो पार्ने बाहेक उहाँहरूले के जान्नु भएको छ भन्नुहोस् त. तपाईँले अध्यापन गराएको कति वर्ष भयो सर? मैले 2067 सालदेखि अध्यापन गराउँछु. म हाल त्रिभुवन आदर्श नमुना मावि स्याङ्जा एउटा नमुना मावि हो. त्यहाँको चाहिँ माध्यमिक तहको म्याथ साइन्स टिचर हो. म स्थायी शिक्षक हो. म 2073 माघ 28 स्थायी र हामी चाहिँ शिक्षक सेवा आयोग लडेर यहीँ काठमाडौँ आएर केन्द्र सङ्घीय सरकारले हामीसँग सम्झौता गरेर हामीलाई जागिर पाएको हो. हामी स्थानीय तहले खोलेको आयोगमा जागिर खाएको त होइन. हामीलाई स्थानीय तहले तलब दिने पनि होइन. केन्द्रले दिएको सशर्त अनुदान अन्तर्गत हामीले तलब खाने हो. र हामी केन्द्रीय शिक्षक सेवा आयोग जुन चाहिँ यहाँ भक्तपुरमा छ त्यहाँ गएर हामी चाहिँ परीक्षा दिएर अन्तर्वार्ता दिएर पास भएर आएको. अनि हामी स्थानीय तहमा सिधै समायोजन हो नि. एउटा खरदार चाहिँ स्थानीय तहमा समायोजन हुँदा सुब्बामा बढुवा हो नि. हेर्नुहोस् त विडम्बना. एउटा गुरु त्यो खरदार पढाउने गुरु त्यो प्रधानमन्त्री पढाउने गुरु टिचर जो चाहिँ यो देशको भोलिको भविष्य रेखा कोर्ने विद्यार्थीहरू उत्पादन गर्ने शिक्षक चाहिँ न उसको समायोजन हुन्छ न उसको बढुवा हुन्छ. बढुवा हुन मर्नुपर्ने अरे. हेर्नुहोस् 15 वर्षमा यदि मृत्यु भएमा स्वतः बढुवा हुनेछ अरे. भनेपछि एउटा शिक्षक बढुवा हुन मर्नुपर्ने हो. फाइट गर्ने अधिकार नि छैन कि. कर्मचारीले जे पायो त्यही डाटा पठाइदियो. कर्मचारीले शिक्षकलाई शासन गर्ने होइन कि. शिक्षा मन्त्रालयको सचिव शिक्षकबाटै छड्के प्रवेश हुनपर्छ. यो व्यवस्था गरे बल्ल देशको शिक्षा सुध्रिन्छ. त्यसो भए तपाईँहरूका धेरै यो निजी क्षेत्रमा पढाइरहेका शिक्षकहरूलाई पनि सरकारी विद्यालयले हायर गरेर अङ्ग्रेजी माध्यममा सञ्चालन गरिरहेको छ. अहिले तपाईँहरूले हेर्नुभयो भने गाउँ गाउँमा पनि सरकारी विद्यालयहरू चाहिँ निजी विद्यालयहरू मा जति विद्यार्थी सङ्ख्या छन् त्यसको तुलनामा डबल नै गरी चाहिँ विद्यार्थी सङ्ख्याहरू पनि छ र आकर्षण पनि बढिरहेको छ. यो चाहिँ एउटा कुरा भयो. र अब सरकारी विद्यालयमा पढाउँदै गर्ने शिक्षकहरूले आफ्ना छोराछोरी निजी विद्यालयमा कतिपय अवस्थामा पढाउनु भएको होला. त्यसको कारण चाहिँ के हुनसक्छ भने राज्यले के गरिरहेको छ भने 10-4 मात्रै शिक्षकहरूलाई चाहिँ 10-4 एक्स्ट्रा सुविधा केही पनि दिएको छैन. जसले गर्दा जब इन्गेज हुन्छ नि सरकारी विद्यालयका टिचरहरू चाहिँ इन्गेज हुनुहुन्छ. उहाँहरू इन्गेज भइसकेपछि उहाँहरूलाई चाहिँ बढी मात्रामा केयर गर्ने गरेको एउटा राज्यले के होस् त भन्दाखेरि मेरो चाहिँ माग के हो भने एक्स्ट्रा मेरो बालबालिका सरकारी विद्यालयमै मैले पढाइरहेको छु होइन. तर म के भन्छु भने अन्य साथीहरू जसले पढाउनु भएको छैन उहाँहरूको समस्या चाहिँ के हुनसक्छ भने 10-4 लागि मात्रै सरकारी विद्यालय शिक्षकहरूलाई तलब दिएको छ नेपाल सरकारले. 10-4 पछाडि पनि हाम्रो बालबालिकाहरू चाहिँ के हो भने स्कुलमै रहने खालको वातावरण बनाउनको लागि चाहिँ जस्तो अरूतिर त मन्टेश्वरी छ होइन बिजी सेड्युल भएका शिक्षकहरू चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि उहाँहरू त समयमै घर पुग्नुहुन्न नि त. सरकारी विद्यालयबाट त 4 त विद्यार्थीहरू त घर पुग्नुपर्ने हुन्छ तर उहाँहरू पनि 4 ड्युटीमै हुनुहुन्छ. त्यो कारणले गर्दा घरसम्म आइपुग्दाखेरि बालबच्चाहरूको अवस्था के हुन्छ त. यो कारणले गर्दाखेरि चाहिँ यदि सरकार नेपाल सरकारले एक्स्ट्रा समय 5 समयमा पनि एउटा चाहिँ चाइल्ड केयर जस्तो तरिकाले गर्ने गरेको एक्स्ट्रा दरबन्दी बनाएर होइन त्यो तरिकाले चाहिँ यदि बालबच्चाहरूलाई राख्ने वातावरण बनायो भने मलाई चाहिँ 100% टिचरहरूले र टिचरले मात्रै होइन कि अरू कर्मचारीहरूले पनि सरकारी विद्यालयमै आफ्नो नानीहरू चाहिँ पढाउनु. मेरो नाम चाहिँ दुर्गामणि शर्मा. म चाहिँ दुबो माडिएका कुराहरू सामान्य फुल टिपेका कुराहरू तपाईँका मिडियामा आउँछन्. मैले यहाँ मेरो अगाडि छ ताजा खबरले पनि हिजो मैले हेरेको छु यहाँ जुन आज मलाई यहाँ तपाईँले पनि सोधिरहनु भएको छ. तपाईँहरूले यहाँ राज्यको यत्रो यहाँ शिक्षकमाथिको विभेद तपाईँहरूले देख्नु हुँदैन तर यहाँको दुबो चाहिँ देख्नुहुन्छ. तपाईँले एउटा पात झरेको देख्नुहुन्छ होइन. त्यसो त सुन न त्यसो त काठमाडौँ महानगरपालिका मेयर साहबले नै आफ्नो स्टाटसै लेख्नु भयो नि. बालेन्जीलाई पनि मैले यहाँबाट के अनुरोध गर्न चाहन्छु भने उहाँले लेख्नु नटिप्नु हेरेको पिला नचुन्नु पाप लाग्दछ भनेर त्यो उहाँलाई कसले सिकाएको हो त्यो कुरा उहाँले पनि हेक्का राख्नु पर्यो. त्यो कविता कसले सिकाएको उहाँलाई त्यो कुरा हेक्का राख्नु. आशय के हुनसक्छ हजुर शिक्षकले कतै त्यो बाटो बिराए कि आजको यो अवस्थामा आउँदाखेरि कतै शिक्षकले त्यो बिर्स्या सिकाउने शिक्षकले त्यो बिर्सेर सम्झाउन पाइएला नि त कि पाइँदैन. शिक्षकले चेलाले सिकाउनु पाइँदैन शिक्षकलाई. उहाँले के कुरा बुझ्नु पर्यो भने कोपिलाकै कुरा गर्नुभएको छ. उहाँले यत्रा मानवीय कोपिलाहरू उत्पादन गर्ने शिक्षकहरूलाई चुड्दा पाप लाग्छ कि लाग्दैन राज्यले. मानवीय कोपिलाहरू उहाँले नदेख्ने र सामान्य त्यहाँ दुबोको कुरा इस्युले बनाएर चाहिँ विषयान्तर गरेर चाहिँ शिक्षकका मुद्दाहरू कमजोर पार्ने प्रयत्न गर्नुभएको छ. जुन उहाँको हाम्रो उहाँप्रति पनि हामी उहाँको जुन भनाइप्रति पनि हामी गम्भीर ध्यानकर्षण छौँ. उहाँले पनि यसै गरी हो भनेदेखि उहाँले पनि ठुलो मूल्य चुकाउनु पर्ने स्थिति हुनसक्छ. त्यस कारणले उहाँले पनि उहाँलाई जिताउने पनि शिक्षकहरू नै हुन्. त्यस कारणले मानवीय कोपिलाहरू उत्पादन गर्ने शिक्षकहरूलाई विभेद गरेर अन्य कोपिलाहरूको उदाहरण दिएर उहाँ शिक्षकमाथि फेरि उहाँ विभेद
गर्नु हुँदैन उहाँ पनि सच्चिनु पर्छ भन्ने लाग्छ र मैले अर्को कुरा के पनि जोड्न चाहन्छु मैले अघि अघिल्लो साथीलाई पनि सोध्नु भएको थियो रात जुन चौथो ठुलो दलले पनि यो भविष्यमाथि खेलबाड गर्न पाइँदैन विद्यार्थीको भविष्यमाथि खेलबाड गर्न पाइँदैन भन्ने कुरा जुन छ उहाँलाई मैले के भन्न चाहन्छु भने निर्वाचनभन्दा अगाडि अन्य दलहरूको भन्दा फरक घोषणा पत्र बनाएर शिक्षकलाई अन्य निजामती कर्मचारीलाई भन्दा 20% सेवा सुविधा बढी दिनुपर्छ भनेर भन्नुभएको थियो र चुनाव जितिसकेपछि उहाँ कानमा तेल हालेर बस्नुभएको छ उहाँको त्यो हामी त्यो उहाँको कान खोल्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ भनेको तपाईँले तपाईँको जवाब भनेको रासोपाका सभापति रवि लामिछानेलाई होइन त उहाँको पार्टीको धारणा हिजो उहाँको एकजना सांसदले भनिसकेको कारणले गर्दाखेरिमा म त्यो विषयमा बोल्न बाध्य भएको हो उहाँले भन्नुभएको छ विद्यार्थीमाथि खेलबाड गर्न पाइँदैन हामी खेलबाड गरेका छैनौँ हामीले आज हामी दोस्रो दिन हामी पढाइ भनेको हाम्रो दोस्रो दिन मात्रै आज हाम्रो दुई दिन मात्रै हाम्रो स्थगित गरेका छौँ हामीले यसको परिपूर्ति हामीले सार्वजनिक विधामा पढाएर पनि गर्छौँ भनेर भनेका छौँ होइन त्यसो त अहिले महानगरपालिकाले काठमाडौँ महानगरपालिकाका मेयर साहबले नि त बन्द गरेर जति पनि शिक्षकहरू आन्दोलन जानुहुन्छ उहाँहरूको कारवाही गर्छौँ हामी उहाँलाई हामी निलम्बित गर्छौँ भन्नुभएको छ नि त अब के होला त्यसो भए त कारवाही गर्न सक्छ राज्यले समग्र 4,00,000 शिक्षकलाई नि कारवाही गरोस् र नयाँ प्रक्रियाबाट छनौट गर्नुहोस् उहाँको क्षमता छ भने नत्र यत्तिकै चल्नेवाला छैन हामी यो आन्दोलन उहाँहरूले सुन्नु जहिलेसम्म सुन्नु त्यहीसम्म हामीले आन्दोलन जारी राख्छौँ ल हस् धन्यवाद र राजनीति गर्न अनुभव भनेर भन्छ के भन्नुहुन्छ तपाईँले उनीहरूलाई के जवाफ दिन चाहनुहुन्छ यो कुरा ध्रुव सत्य कुरा के हो भने हामीले धेरै वर्ष पढाइसक्यौँ नि त हामीले 30 वर्ष पढाइसक्यौँ नि त हामीले 30 वर्ष पढाउँदाखेरि यहाँ भएका तमाम नेता उत्पादन हामी शिक्षक गुरुहरूले गरेको हो नि त र यसो गरिरहँदा गुरुहरूको सम्मान नभएपछि गुरुहरूलाई चाहिँ जुन सम्मानित नगर्दाखेरि अब पढाउने सबै ठुला कुरा होइन हामी बालबालिकाको भविष्यमाथि यी राजनीति दललाई भन्दा यहाँको रहेका तमाम व्यक्तिहरूभन्दा हामी शिक्षकहरूमाथि अत्यन्तै माया छ ती भाइ बहिनी हाम्रै हुन् मैले पढाएको 10,000 बालबालिका मेरो साथमा हुनुहुन्छ त्यो बालबालिकाको भविष्यलाई हामी सुनिश्चित गर्छौँ हामी बिदाको समयमा भोलि अर्को हामीले चाहिँ क्षतिपूर्ति राज्यले सम्मान गऱ्यो भने हामी बिहान बेलुका 24 घन्टा हाम्रो बालबालिकाको चाहिँ हामी सहयोगमा रहन्छौँ बालबालिका पढाउन जान्छौँ आम तमाम अभिभावकलाई म यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने राज्यले छिटोभन्दा छिटो हाम्रो यो निकास दियोस् छिटोभन्दा छिटो हाम्रो आवाज सुनोस् र विधेयक संशोधन गरेर हाम्रो तमाम खालका 17 थरी शिक्षकलाई एउटै शिक्षक बनाउने काम गरोस् हामी तुरुन्तै कक्षा कोठामा गएर पढाउन तयार छौँ र हामी पढाउँछौँ र हामी त्यो अभिभावकलाई पनि सेटिफाइस दिन्छौँ र हाम्रो बालबच्चाको यो सार्वजनिक सुधारमा शिक्षाको सुधारमा पनि हामी यथेष्ट हामी लाग्ने काम गर्छौँ भन्ने यो कुरा म सन्देश दिन चाहन्छु अनि यसरी Thank you.